पहिलो गाउँपालिकाको आगामी आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुतिका लागि पहिलो गाउँपालिकाका अध्यक्ष एवं गाउँसभा सदस्य तोरण मल्ल ठकुरीज्यू उपस्थित हुनुहुँदैछ र प्रस्तुत गर्नुहुँदैछ पहिलो गाउँपालिकाको आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम। आजको यो 12औं गाउँसभामा उपस्थित पहिलो गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी तथा सुरक्षाकर्मी र सञ्चारकर्मी मित्रहरू, पहिलो गाउँपालिकाको यस गरिमामय गाउँसभा अब 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरव महसुस गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना तथा सामाजिक आर्थिक परिवर्तनको आन्दोलनमा मुलुक र जनताका लागि प्राण उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूमा उच्च सम्मान प्रकट गर्दछु। सभा सदस्यज्यूहरू, चालु आर्थिक वर्षको संक्षिप्त प्रगति समीक्षा प्रस्तुत गर्न चाहन्छु। गाउँपालिकाको केन्द्रमा रहेको वास स्वास्थ्य चौकीलाई थप सुविधा सम्पन्न बनाउन एक स्वास्थ्य चिकित्सकको व्यवस्था गरी बिरामीहरूको उपचारमा भिडियो एक्सरे, इसिजी र डिजिटल एक्सरे मेसिनलाई प्रयोगमा ल्याएको छ भने उक्त स्वास्थ्य चौकीको स्तरोन्नति गरी 10 शय्याको अस्पताल बनाउन भौतिक संरचनाको निर्माण कार्य अगाडि बढेको साथै पहिलो आधारभूत अस्पतालको रूपमा सेवा प्रारम्भ भइसकेको छ। गाउँपालिकाका सबै वडामा आधारभूत स्वास्थ्य सेवाको पहुँच पुर्याउने लक्ष्य अनुरूप वार्ड नम्बर 5 मा आधारभूत स्वास्थ्य केन्द्र भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवाबाट वञ्चित रहेका जनताहरूलाई लक्षित गरी विशेषज्ञ सहितको स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न गरिएको छ। 5 उपाध्यक्षसँग गर्भवती तथा सुत्केरी सन्चो बिसन्चो कार्यक्रमको निरन्तरताबाट चालु आबमा 140 जना गर्भवती तथा सुत्केरी महिलाहरूलाई रु 5000 का दरले सुत्केरी पोषण भत्ता उपलब्ध गराइएको छ, जसबाट आमा तथा नवजात शिशु स्वास्थ्य रहन मद्दत पुगेको छ। सामुदायिक विद्यालयहरूमा दिवा खाजा कार्यक्रम अन्तर्गत बाल विकास केन्द्रदेखि कक्षा 6 सम्मका सबै विद्यार्थीहरूलाई खाजा खुवाउने कार्यक्रमलाई निरन्तरता दिएको छ। यस कार्यक्रमले बाल पोषण स्वास्थ्यमा समेत सकारात्मक प्रभाव पारेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देउराली आधारभूत विद्यालयमा आइसिटी ल्याब सञ्चालनमा ल्याइएको छ भने यज्ञेश्वर आधारभूत विद्यालय र बालनयन प्राविमा 2 कोठे भवन निर्माण कार्य भइरहेको छ। वार्ड नम्बर 4 मा अवस्थित जनसेवा संस्कृत माविमा नेपाली र अङ्ग्रेजी माध्यमबाट पठन पाठन प्रारम्भ गरी गाउँपालिकाको नमुना विद्यालय बनाउने कार्यको सुरुवात गरिएको छ भने पहिलो गाउँपालिकाका जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक अभिभावक सङ्घका पदाधिकारी र सरकारी कर्मचारीका सन्ततिहरूलाई सरकारी विद्यालयमा पठन पाठन गराउने व्यवस्था लागू गरिएको छ। सबै विद्यालयमा 1 देखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्ने व्यवस्था मिलाइएको छ। क्रमशः 10 कक्षासम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन गरिनेछ। साना सिँचाइ अन्तर्गत 7 वटै वडामा 10 वटा योजना रहेकोमा 4 वटा योजना सम्पन्न भई बाँकी 6 वटा योजना समेत चालु आबभित्रै सकिने गरी आवश्यक कार्य प्रक्रिया अगाडि बढाइएको छ। गाउँपालिकाको प्रशासकीय भवन साथै 3 र 6 नम्बर वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न भई आगामी आर्थिक वर्षदेखि आफ्नै भवनबाट सेवा सञ्चालन हुने गरी अन्तिम चरणमा पुगेको छ। पहिलो गाउँपालिकाबाट हुन सक्ने नदीजन्य कटानलाई मध्यनजर गरी खोला किनारामा तारजाली लगाउने काम सम्पन्न भएको छ, जसबाट वर्षायाममा खोलाको बाढीबाट हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गरिएको छ। गाउँपालिकाको मुख्य बजार केन्द्रलाई व्यवस्थित गर्न मर्दी खोला पुरानो बजार सडक स्तर उन्नति गरिएको छ भने अन्य स्थानमा ढल व्यवस्थापनको काम निर्माणाधीन अवस्थामा छ। गाउँपालिकाका महत्त्वपूर्ण सडकहरूमध्ये बालाकोट सित्ले साधाने सडक, चिसापानी 6 सडकको स्तरोन्नति गरिएको छ। व्यावसायिक पशुपालनमा स्तर वृद्धि ल्याउन आवश्यक औषधि खरिद गरी पशुपालक किसानहरूलाई वितरण हुँदै आएको छ भने नस्ल सुधारका लागि आवश्यक सामग्रीको खरिद प्रक्रिया अगाडि बढेको छ। पशुपालन व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत उत्कृष्ट किसानहरूलाई प्रोत्साहन अनुदान प्रदान गरिएको छ।
धान बालीको पकेट कार्यक्रम अन्तर्गत वार्ड नम्बर 1 देखि 7 सम्मका विभिन्न 8वटा समूह सहकारी र फर्महरू छनौट गरी धानको बिउ वितरण गरिएको छ। किसान पहिचानका लागि किसान सूचीकरण कार्यक्रम सञ्चालन गरिएको छ, जसमा 1900 घरधुरी सूचीकृत भएका छन्। साथै माटो परीक्षण शिविर कार्यक्रम समेत सम्पन्न भएको छ। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत नयाँ तथा पुराना गरी जम्मा 318 जना उद्यमीहरूलाई विभिन्न व्यावसायिक तालिम दिई 55 जनालाई प्रविधि हस्तान्तरण गरिएको छ, जसबाट उद्यमशीलताको विकास भई स्थानीय रोजगारीलाई समेत टेवा पुगेको छ। सबै वडामा पञ्जीकरणलाई विद्युतीय माध्यमबाट गरिएको छ, जसबाट जन्म, मृत्यु, बसाइसराई जस्ता पञ्जीकरण सम्बन्धी अभिलेख चुस्त दुरुस्त रहेको छ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई व्यवस्थित बनाइएको छ। परम्परागत कृषि प्रणालीलाई यान्त्रिकीकरण गर्ने उद्देश्यले यस आवमा पनि कृषकहरूलाई 19वटा मिनी टेलर र 17वटा कुटानी पिसानी मिल प्रदान गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। बढ्दो बजारीकरणबाट उत्पन्न हुने फोहोर मैला व्यवस्थापनको दीर्घकालीन समाधान गर्न वार्ड नम्बर 5 ल्यान्डफिल साइट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। रोजगार सेवा केन्द्र मार्फत स्थानीय आवश्यकता अनुसार विशेष रूपमा ग्रामीण भौतिक पूर्वाधारका विभिन्न 20वटा आयोजना सम्पन्न भई दलित, महिला, विपन्न, बेरोजगार लक्षित वर्गका 51 जनाले रोजगारी पाएका छन्। यस कार्यक्रमबाट गरिब परिवारलाई राहत पुगेको छ। वैदेशिक रोजगारीको सिलसिलामा रहेका श्रमिकहरूको श्रम स्वीकृत र पुनः श्रम स्वीकृतिको गर्ने काम समेत गरिएको छ। न्यायिक समिति सञ्चालनका लागि तयार भएको कार्यविधि अनुसार कर्मचारीको व्यवस्था भई नियमित कार्य सम्पादन भएको छ। यसले कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवादहरू स्थानीय न्यायिक समितिबाट निरूपण भई जनतालाई न्यायको पहुँच पुगेको महसुस गरिएको छ। साथै 7वटै वडामा वडा स्तरीय मेलमिलापकर्ता छनौट भई उनीहरूलाई 8 दिवसीय मेलमिलाप सम्बन्धी आधारभूत तालिम दिएको छ, जसबाट स्थानीय स्तरमा रहेका विभिन्न असमझदारीहरूलाई समाधान गरी स्थानीय वासीहरूबीच मेलमिलाप र सौहार्दपूर्ण वातावरण कायम गर्ने अपेक्षा राखेको छ। विपद व्यवस्थापनको जिम्मेवारी तीनवटै सरकारको भएको भए तापनि स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार भएको नाताले विपद प्रतिकार्यमा पालिकाको प्रमुख भूमिका रहँदै आएको छ। यसै सन्दर्भमा बाढी पहिरोजन्य विपदबाट क्षति भएका स्थानीय स्तरका संरचनाहरू सुधार तथा मर्मतका लागि उपयुक्त स्थानमा खानेपानी पाइप र तार जाली समेत उपलब्ध गराइएको छ। शौचालय नभएका र जोखिमयुक्त घरवासमा रहेका अति विपन्न नागरिकको शौचालय निर्माण र सुरक्षित घरवास निर्माणको पहिलो चरणको कार्य सम्पन्न भएको छ। सदस्यज्यूहरू अब म आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक क्षेत्र गाउँपालिकाको भौगोलिक तथा वातावरणीय सम्भाव्यताको अध्ययन गरी उपयुक्त स्थानमा कृषि, पशुपालन, फलफुल खेती लगायतका नगदे बालीको उत्पादनमा जोड दिँदै पकेट क्षेत्रको स्थापना गरी सामूहिक तथा व्यावसायिक उत्पादनमा बढुवा दिइनेछ। कृषकको साझेदारीमा 1 वडा 1 पहिचान कार्यक्रम सञ्चालन गरिनेछ। कृषि तथा पशुपालन व्यवसायमा प्रोत्साहन गर्न उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका कृषियोग्य जमिनमा साना सिँचाइ कुलोहरूको निर्माण तथा मर्मत गरी 12 महिना सिँचाइको सुविधा पुर्याउन आवश्यक व्यवस्था मिलाइनेछ। जलवायु अनुकूल सिँचाइ विशेष कार्यक्रम सुरुवात गरी पहाडी क्षेत्रमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउन साना तथा मजौला प्रकृतिका ड्याम निर्माण गरी पोखरी बनाउने साथै उक्त संरचनामा जल विहार गर्न पर्यटकलाई आकर्षित गर्ने प्रदेश सरकारको नीतिलाई आत्मसात गर्दै यस गाउँपालिकाका सम्भावित स्थानहरूमा जलाशय बनाउने कार्य गर्न प्रदेश सरकारसँग समन्वयात्मक पहल गरिनेछ। व्यवसायिक खेती तथा नगदे बालीको प्रवर्धन गर्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरी कृषि व्यवसाय प्रवर्धनका माध्यमबाट रोजगारी सिर्जना गर्ने नीति लिइनेछ। पशु स्वास्थ्यलाई ध्यानमा राखी अत्यावश्यक औषधि उपकरण र सामग्रीको व्यवस्था गरिनेछ। साथै सङ्घीय सरकारको सहयोग र समन्वयमा आगामी आर्थिक वर्षदेखि 1 भेटनेरी डाक्टरको व्यवस्था मिलाइनेछ। कृषि उत्पादनको सङ्कलन तथा बजारीकरणलाई व्यवस्थित गर्न आगामी आर्थिक वर्षदेखि चिस्यान केन्द्र सञ्चालन गरिनेछ। पर्यटन प्रवर्धन सम्बन्धी पूर्वाधार निर्माणको कार्यलाई जोड दिइनेछ, जसबाट गाउँपालिकाको आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान रहनेछ। ऐतिहासिक पैकोट, नायसाब थान, फुलबारी दरबार, पालुस्तान, दपुरको चारालोङ गुफा, शिवपुरी धाम, चन्द्रेश्वर शिवालय मन्दिर, बानी डाँडा, छहरे झरना, ढुवाखोला झरना, गोबान सिंह कपासे झरना, छिच्यौदी झरना, टकलाक शिवालय मन्दिर,
विश्वनाथ शिला, नागेश्वर मन्दिर, नाच्ने डाँडा पर्यटकीय स्थल, कोलकाटे वैष्णवी देवी मन्दिर, मुसुरबारी कालिका देवी मन्दिर, चिन्तन चौतारी, टाङटाङ गुफा, नेपाने गाउँ मन्दिर, थुम्की गुफा, थमथम माई ग्यामी, पातले पर्यटकीय स्थल, त्रिवेणी धाम लगायतका गाउँपालिकाका धार्मिक तथा पर्यटकीय स्थलहरूमा पर्यटन पूर्वाधारको विकास तथा विस्तार गर्दै उपयुक्त पूर्वाधार निर्माण गर्न प्रदेश सरकारसँग सहकार्य गरिनेछ। आर्थिक विकासका लागि औद्योगिक विकास अपरिहार्य रहने हुँदा औद्योगिक ग्रामको स्थापना गर्न सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित विभिन्न व्यवसायलाई थप व्यवस्थित गर्दै स्थानीय राजस्वको दायरामा ल्याइनेछ। यसका लागि व्यवसाय दर्ता शिविर सञ्चालन गरिनेछ। लघु उद्यम विकास कार्यक्रमलाई थप व्यवस्थित गरी सम्भावित सबै बस्ती स्तरमा विस्तार गरिनेछ। ड्राइभिङ, हाउसवेयरिङ, प्लम्बिङ, कपाल काट्ने, सिकर्मी, डकर्मी, सिलाइ कटाइ जस्ता सिपमूलक तालिम तथा क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरी स्वरोजगारीको अवसर सिर्जना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक क्षेत्र सदस्यज्यूहरू सङ्घीय सरकारबाट निर्धारित कार्यविधि र मापदण्डको अधीनमा रही गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरू उपलब्ध शैक्षिक जनशक्ति, विद्यार्थी सङ्ख्या र भौगोलिक अवस्थालाई मध्यनजर गरी क्रमशः कक्षा थपघट र विद्यालय समायोजनको नीति लिइनेछ। गाउँपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूको अवस्थामा थप सुधारलाई गुणस्तरीय शिक्षा प्रदान गरी गरिब र जेनदार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। उत्कृष्ट नतिजाका साथ शैक्षिक क्षेत्रमा उल्लेखनीय सुधार ल्याउने सामुदायिक विद्यालयलाई प्रोत्साहन गरिने नीति लिइनेछ। साथै क्रमशः एक वडा एक सामुदायिक नमुना विद्यालयको विकास गर्ने नीति अवलम्बन गरिनेछ। सबै सामुदायिक विद्यालयमा विद्युतीय शैक्षिक सामग्रीको प्रयोगलाई प्रोत्साहन गरिनेछ। सूचना प्रविधि एवं कम्प्युटर ल्याब स्थापना भएका तर जनशक्ति अभावका कारण अपेक्षित उपयोग र उपलब्धि दिन नसकेका विद्यालयका लागि सूचना प्रविधि सहजकर्ताको व्यवस्था गरी चुस्त दुरुस्त सञ्चालनको व्यवस्था गरिनेछ। फरक क्षमता भएका बालबालिका साथै बालमैत्री विद्यालयको रूपमा विकास गर्ने गरी विद्यालयहरूको शैक्षिक तथा भौतिक संरचनाहरूमा क्रमशः सुधार गर्दै लगिनेछ। कमजोर आर्थिक अवस्थाका कारण शिक्षाको अवसरबाट वञ्चित हुनुपर्ने स्थितिलाई अन्त्य गरिने नीतिलाई निरन्तरता दिइनेछ। शिक्षा क्षेत्रमा कार्य गर्ने गैर सरकारी सङ्घ संस्थासँग आवश्यक समन्वय गरी गाउँपालिकाको शैक्षिक विकासमा टेवा पुर्याउन एकीकृत कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। दलित, महिला, आदिवासी, जनजाति एवं सीमान्तकृत वर्गलाई शैक्षिक अवसरको सुनिश्चितता प्रदान गर्ने व्यवस्था मिलाइनेछ। एसई लगायत विभिन्न तहमा गाउँपालिकाबाट सर्वोत्कृष्ट नतिजा ल्याउने सामुदायिक तथा संस्थागत विद्यालयका छात्र छात्रालाई सम्मान गरिनेछ। जनप्रतिनिधि, शिक्षक, विद्यार्थी तथा अभिभावक सहितको संयुक्त उपस्थितिमा विद्यालयमा सार्वजनिक सुनाइ कार्यक्रम राख्ने व्यवस्था मिलाइनेछ। साथै सामुदायिक विद्यालयको शिक्षालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ अध्यक्ष र उपाध्यक्षसँग विद्यार्थी कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि र स्तरीकरणको सूचक सहित मापदण्ड विकास गरी कार्यान्वयनमा ल्याउन गाउँपालिकासँग प्रधानाध्यापक र प्रधानाध्यापकसँग शिक्षकको कार्य सम्पादन सम्झौता गरी प्रत्येक 3 महिनामा पुनरावलोकन गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थीमा अन्तर्निहित विशिष्ट प्रतिभाको पहिचान र प्रतिभा प्रस्फुटन गराउने प्रदेश सरकारको नीति अनुसार यस गाउँपालिकाका सामुदायिक विद्यालयमा पनि फ्राइडे फर फ्युचर कार्यक्रमलाई आत्मसात गरी सञ्चालन गरिनेछ। साथै सामुदायिक विद्यालयको गुणस्तर सुधारका निम्ति अभिभावक शिक्षा तथा शैक्षिक जागरण अभियान सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिँदै थप विस्तारका लागि पहल गरिनेछ। एक विद्यालय एक पुस्तकालयका अवधारणा अनुसार प्रत्येक विद्यालयमा क्रमशः पुस्तकालयको स्थापना गरिनेछ, जसलाई क्रमशः विद्युतीय पुस्तकालयको रूपमा परिणत गर्ने नीति अवलम्बन गरिनेछ। यस गाउँपालिकाका सबै बालबालिकालाई अनिवार्य रूपमा विद्यालय जाने कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। साथै विद्यालयमा भर्ना भई बीचमा नै कक्षा छाड्ने अवस्थाको अन्त्यको लागि विशेष कार्यक्रम ल्याइनेछ र साक्षरता सम्बन्धी कार्यक्रम मार्फत पैयौँ गाउँपालिकालाई पूर्ण साक्षर गाउँपालिका बनाइनेछ। प्रत्येक सामुदायिक विद्यालयमा व्यावसायिक शिक्षाको पाठ्यक्रम समावेश गरी सिक्दै कमाउँदै सिक्दै कार्यक्रम सञ्चालन गरिनेछ, जसबाट विद्यार्थीहरूमा आत्मनिर्भर तथा व्यावसायिक हुन हौसला मिल्नेछ। प्रविधि तथा व्यावसायिक शिक्षाका लागि एक प्राविधिक शिक्षालय स्थापना गर्न पहल गरिनेछ। वैदेशिक रोजगारीबाट गाउँ फर्केका युवाहरूलाई मध्यनजर गरी उनीहरूको सिपलाई सदुपयोग गर्न युवा उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ।
युवा लक्षित सिपमूलक तालिम सञ्चालन गरी रोजगारीको अवसर सिर्जना गर्दै विदेश पलायनको वर्तमान स्थितिमा सुधार ल्याइनेछ। विभिन्न युवा क्लबहरू, युवा तथा युवा लक्षित सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै युवाहरूमा नेतृत्व विकासका अवसरहरू प्रदान गरिनेछ। खेलकुदलाई मनोरञ्जन र स्वास्थ्यसँग आबद्ध गरी यसको विकास गरिनेछ। साथै गाउँपालिकाभित्र रहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान र प्रोत्साहन गरिनेछ। खेलकुद विकासलाई जोड दिँदै गाउँपालिका स्तरीय रङ्गशाला निर्माण लगायत खेलकुद सम्बन्धी पूर्वाधार निर्माणको सुरुवात गरिनेछ। खेलकुद क्षेत्रको विकासका लागि क्रमशः 1 वडा 1 खेल मैदान निर्माण गर्ने नीति लिइनेछ। सामुदायिक प्रहरी सङ्घको समन्वयमा युवाहरूलाई दुर्व्यसनमा लाग्न नदिन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका भित्र स्थापना भएका युवा क्लबहरूलाई समाज सुधार तथा विकास निर्माण कार्यमा आबद्ध गर्ने नीति अवलम्बन गरिनेछ। सदस्यज्यूहरू आधारभूत स्वास्थ्य नागरिकको मौलिक हकका रूपमा रहेकोले स्वास्थ्य चौकी, औषधालय, निःशुल्क स्वास्थ्य सेवा कार्यक्रमको प्रभावकारी कार्यान्वयन तथा स्वास्थ्य कर्मीहरूको सेवालाई नियमित र पहुँचयोग्य बनाउन थप व्यवस्था गरिनेछ। भौगोलिक अवस्था, जनघनत्व र स्थानीय आवश्यकतालाई मध्यनजर गरी गाउँपालिका क्षेत्रभित्र थप आधारभूत स्वास्थ्य इकाइ स्थापना गर्ने नीति अवलम्बन गरिनेछ। मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा सेवा, न्यानो झोला र निःशुल्क गर्भपतन कार्यक्रम सञ्चालन गरिनेछ। परिवार नियोजन तथा किशोर किशोरी प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिको लागि स्वास्थ्य जाँच तथा उपचारका लागि विशेषज्ञ सेवा सहितको स्वास्थ्य जाँच उपचार शिविर सञ्चालन गरिनेछ। महिलाहरूको पाठ्यघर र स्तन क्यान्सर रोकथाम, 2 वर्ष मुनिका बालबालिकाहरूको पोषण स्थितिमा सुधार लगायत स्वास्थ्य सम्बन्धी पर्याप्त जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र अति आवश्यक पर्ने औषधिहरू वर्षैभरि नै प्राप्त हुने गरी व्यवस्था मिलाइनेछ। सुरक्षित प्रसुति सेवाका माध्यमबाट मातृ शिशु मृत्यु दरलाई न्यूनीकरण गर्न गाउँपालिकाभित्र सञ्चालित सबै बर्थिङ सेन्टरहरूमा सुविधा सम्पन्न बनाइनेछ। साथै स्वास्थ्य संस्था बाहिर सुत्केरी हुने दरलाई शून्यमा झार्दै संस्थागत सुत्केरी सेवा गाउँपालिका विशेष अभियानको थालनी गरिनेछ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य जीवनशैली प्रवर्धन गर्न विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमको सुरुवात गरिनेछ। विभिन्न सरुवा रोगहरू तथा महामारी रोकथामका निमित्त जनचेतनामूलक कार्यक्रमको व्यवस्था गरिनेछ। साथै आयुर्वेद चिकित्सा पद्धतितर्फ नागरिकहरूलाई प्रोत्साहित गरिनेछ। गाउँपालिका अन्तर्गत उपलब्ध स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउन आवश्यक पर्ने औजार उपकरण सामग्रीहरूको सुनिश्चितता गरिनेछ। गाउँपालिका अन्तर्गत सामुदायिक स्तरमा सेवारत समुदाय महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवा प्रभावकारी बनाउन 60 वर्ष उमेर पुगेकालाई सम्मानजनक विदाई र नयाँलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र स्थायी बसोबास गर्ने महिलाहरू सुत्केरी भएको अवस्थामा उचित पोषणको व्यवस्था गरिनेछ। उपाध्यक्षसँग गर्भवती र सुत्केरी सन्चो बिसन्चो कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूलाई आवश्यकता अनुसार व्हीलचेयर, बैशाखी, बेड, इयर डिभाइस लगायतका सामग्रीहरूको व्यवस्था गरिने कार्यलाई निरन्तरता दिइनेछ। सबै प्रकारका हिंसाहरू, जातीय तथा लैङ्गिक विभेद, छुवाछुत र कुप्रथा मुक्त गाउँपालिका निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। विपन्न तथा पिछडिएका वर्गका महिलाहरूलाई लक्षित गरी सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एकल महिला, विपन्न तथा न्यून आय भएकाका लागि आयमूलक एवं क्षमता विकासका क्रियाकलापहरू सञ्चालन गरिनेछ। गाउँपालिकामा एक शववाहनको व्यवस्था मिलाई शवदाह स्थानसम्म निःशुल्क सेवा दिने व्यवस्था मिलाइनेछ। सबै प्रकारका फरक क्षमता भएका व्यक्तिहरूका लागि क्षमता विकास एवं उनीहरूको सामाजिक सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउँदै लाने नीति अवलम्बन गरी अध्यक्षसँग ज्येष्ठ नागरिक तथा अपङ्गता भएका व्यक्तिको स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बालबालिका सम्बन्धी बाल सञ्जाल एवं बालबालिकाको क्षमता विकासका कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। निर्माण गरिएका तथा गरिने सामाजिक एवं भौतिक पूर्वाधारहरूलाई बालबालिका एवं अपाङ्ग मैत्री बनाउँदै लगिने नीतिलाई निरन्तरता दिइनेछ। आदिवासी जनजाति लगायत स्थानीय मौलिक भाषा, संस्कृति, वेशभूषा तथा परम्पराको संरक्षण एवं सम्वर्धन गरिनेछ। साथै गाउँपालिकाका सबै जात जातिको मौलिक संस्कृतिको संरक्षण गर्नका लागि गाउँपालिका स्तरीय एक सङ्ग्रहालय स्थापनाका लागि पहल गरिनेछ। गाउँपालिकाभित्रका
आर्थिक तथा सामाजिक रूपले पिछडिएका तथा लोप उन्मुख जातिहरूको संरक्षणका लागि ठोस तथा प्रभावकारी कदम चालिनेछ। गाउँपालिकाभित्रका सुरक्षित घरवास नभएका परिवारलाई आवास निर्माणका लागि आवश्यक पहल गरिनेछ। गाउँपालिकाभित्र परम्परागत रूपमा सञ्चालित मेला तथा जात्राहरूलाई संरक्षण तथा सम्वर्धन गरिनेछ। सामाजिक न्यायलाई जनस्तरमा पुर्याउन स्थानीय न्यायिक समिति तथा वडा स्तरमा स्थापना भएको मेलमिलाप सहजकर्तालाई क्रियाशील बनाइनेछ। समाजमा विद्यमान जातीय विभेद, दाइजो प्रथा, महिला हिंसा, बालविवाह जस्ता कुरीतिलाई निरुत्साहित गरिनेछ। जाँड, रक्सी, जुवातास तथा लागु औषध दुर्व्यसनी जस्ता सामाजिक विकृतिलाई नियन्त्रण गरिनेछ। पूर्ण सरसफाइ सम्बन्धी राष्ट्रिय रणनीति कार्यान्वयन गरी सरसफाइको क्षेत्रमा नमुना गाउँपालिका बनाउन ठोस कदम चालिनेछ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा रहेको सबै घर परिवारलाई आधारभूत स्तरको खानेपानी सेवा पुर्याउन सञ्चालित एक घर एक धाराको कार्यक्रमलाई आत्मसात गर्दै नयाँ निर्माण तथा जीर्ण खानेपानी आयोजनाको मर्मसम्भार गरी प्रशोधन सहितको खानेपानी आयोजना सञ्चालन गर्न प्रदेश सरकारसँग समन्वय गरी कार्यान्वयन गरिनेछ। परम्परागत रूपमा निर्मित कुवा, ढुङ्गे धारा, चौतारी, पोखरीहरूको संरक्षण एवं सम्वर्धनलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका बजार उन्मुख स्थानहरूमा आवश्यकताअनुसार डस्टबिन र सार्वजनिक शौचालयको व्यवस्था गरिनेछ। साथै हालसम्म पनि शौचालय निर्माण गर्न नसकेका विपन्न परिवारका लागि शौचालय निर्माण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सभा सदस्यज्यूहरू पूर्वाधार क्षेत्र स्थानीय सडक सञ्जाललाई व्यवस्थित गरी यातायात सेवालाई प्रभावकारी बनाउन गाउँपालिकाको यातायात गुरु योजना निर्माण गरिनेछ। गाउँपालिकाको दिगो विकास तथा समृद्धिका लागि 7वटै वडा समेट्ने गरी गाउँपालिका स्तरीय गौरवका आयोजना निर्माणको थालनी गरिनेछ। सडक, पुल, खानेपानी, सिँचाइ जस्ता भौतिक पूर्वाधार निर्माणमा आर्थिक, सामाजिक तथा वातावरणीय पक्षको अध्ययन गरी गुणस्तरीय एवं वातावरण मैत्री भौतिक पूर्वाधार निर्माणमा जोड दिनेछ। साथै ग्रामीण सडकहरूलाई 12 महिना सञ्चालन हुने गरी आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका सडकहरूको स्तर उन्नति गरी सबै र सधैँका लागि सडक भन्ने मूल मर्मलाई आत्मसात गर्न सडक स्तर उन्नतिको कार्यलाई निरन्तरता दिइनेछ। ग्रामीण तथा कृषि सडकहरू निर्माण गर्दा स्थानीय स्तरमा उत्पादन हुने निर्यातयोग्य उत्पादनलाई आधार मानी प्राथमिकता दिइनेछ। गाउँपालिकाका क्षेत्रभित्र रहेका सार्वजनिक तथा सरकारी जग्गाको एकीकृत लागत सङ्कलन गरी सरकारी तथा सार्वजनिक हितका लागि प्रयोग गरिनेछ। यातायातका साधनहरूको व्यवस्थित पार्किङका लागि बस पार्क निर्माण गर्न आवश्यक पहल गरिनेछ। गाउँपालिकालाई कार्यक्षेत्र बनाएर स्वच्छ पत्रकारिता गर्ने सञ्चारकर्मी पत्रकारहरूलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालन हुने डिजिटल अनलाइन पत्रिका, एफएम, रेडियो लगायत सञ्चार मिडियालाई प्रोत्साहन गरिनेछ। निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था, व्यक्तिहरूको अग्रसरतामा निर्माण हुने पर्यटकीय पूर्वाधार, सुरक्षित बस्ती स्थापना लगायतका कार्यहरूलाई गाउँपालिकाले प्रोत्साहन गर्नेछ। गाउँपालिकाभित्रका बजारोन्मुख क्षेत्रमा सौर्य सडक बत्ती व्यवस्था गर्दै उज्यालो पयौँ अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ। सदस्यज्यूहरू वन, वातावरण तथा विपद व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्न जनचेतना, राहत तथा क्षतिपूर्तिको प्रक्रियालाई आवश्यक समन्वय र सहजीकरण गरिनेछ। वन्यजन्तुका लागि वनमा रहेका पानीका स्रोतहरू संरक्षण गरी बर, पिपल, स्वामी लगायत वनजन्य फलफुलका बिरुवा रोप्ने कार्यलाई प्रोत्साहन गरिनेछ। नदी तथा खोलामा तटबन्ध निर्माण गरी नदी किनाराका बस्ती संरचना, सम्पदा, जमिन संरक्षण गर्ने तथा जग्गा उकास गर्ने र आकस्मिक रूपमा आइपरेका जल उत्पन्न प्रकोपको क्षतिको प्रभाव न्यूनीकरण गर्ने प्रदेश सरकारको नीति अनुरूप उक्त कार्यका लागि प्रदेश सरकारसँग समन्वय तथा सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। सबै प्रकारका विपदबाट सिर्जना हुने सङ्कटपूर्ण परिस्थितिलाई मध्यनजर गर्दै विपद व्यवस्थापन कोष आवश्यक बजेटको व्यवस्था गरिनेछ। उक्त कोषबाट विपदमा परेका नागरिकहरूलाई तत्काल आर्थिक राहत प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय नागरिकको सहभागिताका माध्यमबाट वनको संरक्षण, दिगो व्यवस्थापन तथा संस्थागत शुद्धिकरण गरी दैनिक जीवनयापनमा आवश्यक पर्ने वन पैदावारको सुलभ आपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र बढ्दै गरेको बजारीकरणबाट उत्पन्न फोहोर मैला व्यवस्थापनको दीर्घकालीन समाधानका लागि आर्थिक वर्षदेखि फोहोर मैला सङ्कलन तथा व्यवस्थापनको कार्य सुरुवात गरिनेछ। साथै गाउँपालिकाका सबै वडाहरूमा सरसफाइ तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका लोपोन्मुख वनस्पति, जडीबुटी र वन्यजन्तुको पहिचान गरी संरक्षण र सम्वर्धन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भू संरक्षण तथा जलाधार व्यवस्थापन कार्य तत्काल अगाडि बढाई सोको रोकथाम तथा नियन्त्रणका उपायहरू अवलम्बन गरिनेछ। साथै जलवायु परिवर्तन अनुकूल तथा वातावरण संरक्षणमा टेवा पुर्याउने जनचेतनामूलक कार्यक्रमलाई जोड दिइनेछ।
वरिपरि तथा खेतीयोग्य जमिनमा रहेका जोखिमयुक्त रुखको कटान गर्ने अभियान सञ्चालनमा निरन्तरता दिइनेछ। सङ्घ तथा प्रदेश सरकारको समन्वय र सहकार्यमा मनसुनजन्य तथा आगलागीजन्य विपद प्रभावितलाई निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। सदस्यज्यूहरू संस्थागत विकास, सेवा प्रवाह र सुशासन। सेवा प्रवाहमा ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्तिहरू, महिला तथा बालबालिकाहरूलाई प्राथमिकता दिँदै नागरिकहरूलाई घर दैलोमै सेवा प्रवाह गर्न घुम्ती सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्ता तथा व्यक्तिगत घटना दर्ता प्रणालीलाई अनलाइन प्रविधि मार्फत सञ्चालन गरिएकोमा यस कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधि आइसिटीको प्रयोगात्मक सार्वजनिक सेवा प्रवाहलाई थप छिटो र छरितो र सहज बनाउँदै आन्तरिक नियन्त्रण प्रणालीलाई थप व्यवस्थित गरिनेछ। सामाजिक परीक्षण, सार्वजनिक सुनाइ जस्ता सार्वजनिक उत्तरदायित्वका अवयवहरूको प्रभावकारी उपयोग गर्दै आर्थिक पारदर्शिता कायम गरी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अवलम्बन गरिनेछ। स्थानीय आवश्यकता र उपलब्धता बीच सामञ्जस्यता कायम गरी सार्वजनिक, सहकारी र निजी क्षेत्रमा उपलब्ध स्रोत साधनको उत्पादनशील क्षेत्रमा पहिचान गरी दिगो एवं उत्थानशील विकासमा जोड दिइनेछ। गाउँपालिकाको विविध पक्षको अध्ययन, अनुसन्धान र जनप्रतिनिधि तथा कार्यरत कर्मचारीहरूको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्न गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान समन्वय र सहकार्य गरिनेछ। सदस्यज्यूहरू स्थानीय सरकारले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक सबै क्षेत्रको तीव्र विकास गरी आधुनिक कृषि, प्रविधि, पर्यटन र पूर्वाधार पयुवासीको समृद्धिको आधार भन्ने दीर्घकालीन लक्ष्य पूरा गर्ने अठोटका साथ आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। प्रस्तुत नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा सबै क्षेत्रमा सहयोगको अपेक्षा राख्दछु। साथै नीति तथा कार्यक्रमको कार्यान्वयनले समृद्ध पयुँ स्थापित भई पयुँवासीमा खुसी प्राप्ति हुँदै जाने कुरामा म विश्वस्त छु। र अन्त्यमा पयुँको विकासमा योगदान पुर्याउने स्थानीय राजनीतिक दलहरू, निजी क्षेत्र र सहकारी क्षेत्रहरूप्रति आभार प्रकट गर्दछु। आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेल्नुले राष्ट्रसेवक, कर्मचारी, श्रमिक तथा श्रमजीवी, स्थानीय नागरिक, समाज बुद्धिजीवी, पत्रकार, सञ्चारकर्मी तथा पयुँवासीलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। अब सदस्यज्यूहरूलाई, सभा सदस्यज्यूहरू, पयुँ गाउँपालिकाको आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम पेश भइसकेको नीति तथा कार्यक्रम पारितका लागि छलफलका लागि समय छुट्याउँछु। एकजनालाई समय 3 मिनेट।